अब छेनछेनमा सरकार बदलिने कुरा भयो भने हेरफेर भइरहने कुरा हो भने अनि सांसदहरूको खरिद बिक्रीको सिलसिला सुरु हुने हो भने अरू विकास निर्माणका कुराहरू हुन सक्दैनन् यस्तै धन्दामा जान्छ त्यसकारणले अब जरुरत के छ भने हामीले यो चिजलाई नियन्त्रण गर्नको लागि राजनीति स्थायित्व जो अहिले देखिएको छ नि नेपाल कम्युनिस्ट पार्टी भित्र जुन देखा पर्यो त्यो नेपाल कम्युनिस्ट पार्टीभित्र देखा पर्यो केपी ओली पार्टीको अध्यक्ष त्यही अध्यक्षको नाताले माओवादी र एमाले मिलेर बनेको नेकपाको अध्यक्ष हुनुभयो चैतमा महाधिवेशन गर्ने भनेको छ चैतको महाधिवेशनबाट म फेरि अध्यक्ष हुन्न उहाँले भनिरहनु भएको छ तर उहाँलाई बिचैमा धक्का मारेर हटाउनु खोजिन्छ अनि हिजो केपी ओलीको नाममा भोट मागियो चुनावमा केपी ओली अबको प्रधानमन्त्री भनियो अनि जनताले केपी ओलीको राष्ट्रवादी अडानलाई समर्थन गरेर मत दिए अनि बिचबाटै प्रधानमन्त्रीलाई हटाएर अनि माधव नेपाल र पुष्पकमल दाहाल आलो पालो गरेर बस्ने खालको कुरा प्रधानमन्त्री बन्ने अध्यक्ष बन्ने कुरा भयो भने यो अस्वाभाविक कुरा हुन्छ यसरी गरियो भने यसले राजनीति अस्थिरता सिर्जना गर्छ यो अस्थिरताले झन् आर्थिक विकास र समृद्धि हुन सक्दैन हाम्रो राष्ट्रियता स्वाभिमान स्वतन्त्रताको कुरा कमजोर हुन्छ समाजमा अराजकता हुन्छ गर्नु हुँदैन भन्दाखेरि काङ्ग्रेससित मिलेर अहिले तमासा के अरे भने आफ्नो यत्रो झन्ने झन्ने दुई तिहाई समर्थनमा सरकार छ त्यो सरकारको प्रधानमन्त्री हटाउने अनि अर्को प्रधानमन्त्री कसलाई बनाउने भन्दा बुढा नीलकण्ठ गएर काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री भइदेऊ भन्ने यस्तो घिनलाग्दो काम यही कम्युनिस्ट पार्टीभित्रका नेताहरूबाट हुने कुरा यो कति निन्दनीय कति दुखित कुरा दुःख लाग्ने कुरा हो यो कति निन्दनीय कुरा हो यस खालको कुराहरू छन् त्यस कारणले अहिले जो विग्रह पैदा भएको छ यो त्यस पछाडि के हो भने अब सत्ताको लिप्सा अनि ईर्ष्या कुण्ठा यही कारणले यो सबै चिज भएको छ म तपाईँ सबै साथीहरूलाई के भन्छु भने हामी केपी ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीले वास्तवमा ती सबै चिजहरूलाई चिर्छ जहाँसम्म हिजो अदालतको फैसला जुन छ त्यो अदालतको फैसलाले 2075 साल जेठ 3 गते जुन नेकपा एमाले र माओवादीलाई दुइटै पार्टीलाई मिलाएर नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने भएको थियो त्यही नामको अर्को पनि पार्टी थियो त्यो पार्टी हुँदाहुँदै किन यो पार्टी दर्ता गरियो भनेर मुद्दा परेको थियो त्यो मुद्दामा निर्वाचन आयोगले त वास्ता त्यति गरेको रहेछ सर्वोच्च अदालतमा मुद्दा परेको थियो त्यो मुद्दाको चाहिँ फैसला हो फैसला हुँदा के भएको छ भने 2075 साल जेठ 3 गते गरिएको यो काम वैध छैन त्यो 3 गते दुईटा पार्टी मिलेर जुन पार्टी नेकपा बन्यो पूर्व अवस्थामा जाऊ हिजोको एमाले हिजोको माओवादी केन्द्र त्यो अवस्थामा जाऊ भनेर अदालतले फैसला गरिदिएको छ अब यसको अर्थ के हो भने हामी नेकपा एमाले भयौँ हाम्रो सूर्य चिन्ह भयो अब हामी त्यस हिसाबले अगाडि जान्छौँ तर यो भनिरहँदा एउटा कुरा ख्याल गर्नुपर्छ अब माओवादी केन्द्रबाट आउनुभएका कतिपय साथीहरू हुनुहुन्छ उहाँहरूलाई अप्ठ्यारो नहुने गरी सबैलाई समेटेर लिएर जानुपर्छ त्यो हाम्रो जिम्मेवारी हो हामीले अब हामी त एमाले भयौँ भन्ने हिसाबले मात्रै जानु हुँदैन सबैलाई समेटेर लिएर जानुपर्छ आउनुभएको साथीहरू केन्द्रमा पनि हुनुहुन्छ गृहमन्त्रीजी हुनुहुन्छ जलस्रोत मन्त्रीजी हुनुहुन्छ सहरी विकास मन्त्री हुनुहुन्छ होइन खानेपानी मन्त्री हुनुहुन्छ अहिले माओवादी केन्द्रसित सम्बन्धित साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई पनि हामीले यो नयाँ अवस्थामा समेटेर लिएर जाने हो समेटेर लिएर जाने हो यो प्रदेशमा पनि जिल्लामा पनि निर्वाचन क्षेत्रमा पनि हामीले सबै ठाउँमा उहाँहरू सबैलाई समेटेर लिएर जानुपर्छ यसरी हृदयको विशालताका साथ जानु जरुरी छ किन यस्तो भयो भन्दाखेरि हिजो 2075 साल जेठ 3 गते पार्टी एकता गर्दा ढङ्ग नपुर्याएकै हो त्यही ढङ्ग नपुर्याएको कारणले अहिले काँचै पल्टेर बाहिर आयो
हो अब एकता गर्दाखेरि एकता गर्दाखेरि हामीले ढङ्ग पुर्याएर गर्नुपर्छ, सबै थिति मिलाएर गर्नुपर्छ, अलि उचित तरिकाले गर्नुपर्छ। हिजो एकता गर्दाखेरि अलिअलि विचारको कुरा पनि ख्याल गरिएन, सङ्गठनको कुरा पनि ख्याल गरिएन, नेतृत्वको कुरा पनि ख्याल गरिएन, पार्टी ठुलो बनाउने चुनावमा बहुमत ल्याउने भन्ने कुरा मात्रै भयो। त्यसले गर्दाखेरि अहिले यो अप्ठ्यारो आइलाग्यो। अब हामी के गर्छौँ भने यो नयाँ सर्वोच्च अदालतको फैसलापछि नयाँ ढङ्गले पार्टीलाई एकताबद्ध बनाउँछौँ। त्यो नयाँ ढङ्गले भनेको के भने हिजोको जस्तरी होइन, एकदम राटो छोडेर त्यो काँचो कटमिरो राखेर एकताको कुरा हुँदैन। अब विचारमा पनि राम्रो खदिलो बनाएर, सङ्गठन पनि राम्रो बनाएर, नेतृत्वमा पनि योग्यता क्षमता पुगेका साथीहरूलाई स्थापित गरेर हामीले अगाडि बढ्नुपर्छ। अब सबै ठाउँमा मलाई अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो हिजो विभिन्न केन्द्रीय कमिटीमा ल्याएका साथीहरू अब के हुन्छ भन्नुभएको थियो। म एकदम तपाईँहरूलाई के भन्छु भने पहिले अब नेकपा एमालेको 9 महाधिवेशनले जुन केन्द्रीय कमिटी चुनेको थियो त्यसको बैठक हुन्छ, त्यो बैठकले अस्ति थपिनुभएका साथीहरूलाई नै फेरि थपेर विस्तारित कमिटी बनाउँछ। तपाईँहरू अब हामी के हुन्छौँ, अघि हरिजीले भन्दै हुनुहुन्थ्यो अब के हुन्छ भन्दै हुनुहुन्थ्यो, होइन केही हुँदैन, तर त्यसको अलिकति लय त मिलाउनु पर्यो नि, स्टेप त मिलाउनु पर्यो। स्टेप मिलाउनको लागि के हुन्छ भने नेकपा एमालेको पहिले केन्द्रीय कमिटीको बैठक हुन्छ, त्यो बैठक भएर सबैलाई हिजो 9 महाधिवेशनमा चुनिनु भएको केन्द्रीय नेताहरूलाई बैठकमा बोलाइन्छ। जो जो आउनुहुन्छ आउनुहुन्छ, नआउने अब अन्त्यतिर जान्छु आदि इत्यादि भन्ने पनि निस्कला, अहिले निस्क्यो भने पनि कोही बात छैन जानुहुन्छ। बाँकी साथीहरूले यो नेकपा एमालेको केन्द्रीय कमिटीमा थपेर फेरि बृहत् ढङ्गको कमिटी बनाएर हामी जान्छौँ। त्यस कारणले अब नयाँ अवस्था आइसकेपछि केन्द्रीय कमिटीको बैठकले जे औपचारिक निर्णय गर्छ त्यो निर्णयलाई पालन गर्ने हो। ठाउँ ठाउँमा देशैभरि अहिले हिजोका पार्टी कार्यालय, अघि म पर्साको साथीहरूसित बिरगञ्जको साथीहरूसित भेट्दै थिएँ, कहिले पार्टी अफिसमा नगएका साथीहरू हातमा कुचो बोकेर पार्टी कार्यालय सफा गरेर नेकपा एमालेको कार्यालय भनेर खोलेर जुनसुकै जिल्लामा पनि यस्तो एउटा त्यस्तो चाहिँ साथीहरूमा उत्साह आएको छ। यो राम्रो कुरा पनि हो। म सबै साथीहरूलाई के भन्छु भने हामीले हाम्रो पार्टी नेकपा एमालेलाई नयाँ ढङ्गले अगाडि बढाइरहँदा पनि यस्तो नेकपा एमाले जसले सबैलाई समेटेर लिएर जान्छ, सूर्य चिन्हसहित अगाडि बढ्छ भन्ने त्यो स्पिरिटका साथ हामीहरू जानुपर्छ। हामीले अर्को समूहबाट आउनुभएको साथीहरूलाई पनि अब एउटा प्रसङ्गवश हाम्रो पार्टी नेकपा एमाले भनेर अदालतले पनि भन्यो, अनि हामीले त्यही आधारमा आफूलाई पुनर्व्यवस्थित गर्छौँ। अब त्यो पुनर्व्यवस्थित गरिरहँदा पनि साथीहरू अरू ठाउँबाट आउने, अरू समूहबाट आउने साथीहरूलाई अलिकति अर्कै ढङ्गले हेर्नु हुँदैन। म तपाईँहरूलाई भन्छु हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ राख्नुपर्छ।